ठिकै छौ आज हामी फेरि पनि नेपाली पढ्ने छौ है आज हामी नेपाली पढ्न भन्दा अगाडि अस्ति हामीले चिची पापाको हामीले कविता पनि सकेको छौ तिमीहरूले पनि कस्तो कविता जानेको छौ होला अनि माने लेख भनेर पनि तिमीले बुबु दूध भन्ने जानेको छौ त्यो पनि तिमीहरूले पढ्दै गर्नुपर्छ अनि तिमीहरूलाई मात्रा मैले मात्रा पढाएको थिएँ मात्रा चाहिँ तिमीहरूले पढ्नै पर्छ किनभने मात्रा पढ्यो भने मात्रै तिमीहरूले यो सबै पढ्नु जान्नेछौ मात्रा पढ्दा मैले के भनेको थिएँ तिमीहरूलाई मात्राको अको मात्र छैन आको आकर छटाएको छटाइकर बढाएको बढाइकर छटौको छटौकर बढाउको बढाउकर छटाई छटाइकर बढारी बढारीकर ए एकर ऐ ऐकर ओ ओकर औ औकर अङ अनुसार आ विसर्ग यो चाहिँ चन्द्र बिन्दु यो पढ्यो भने तिमीहरूले यो सबै पढ्नु जान्दछौ र आज हामी चिची पापाको क्वेसन एन्सर गर्नेछौँ चिची पापाको उत्तर देऊ भनेर हामी पढ्नेछौँ है आज ल तिमीहरूले यहाँ हेर्नेछौ चिची पापाबाट क्वेसन एन्सर उत्तर देऊ क कसले बाछी फुर्नु भयो कसले बाछी फुर्नु भयो क्वेसन अब उत्तरमा बाले बाछी फुर्नु भयो बाले मात्रै लेख्नु पऱ्यो तिमीहरूले यो मात्रै लेख्नु पऱ्यो यसको कसले ठाउँमा चाहिँ बाले बाछी पनि त्यही छ फुर्नु भयो पनि त्यही छ ख बाले के दुर्नु भयो बाले के दुर्नु भयो क्वेसन उत्तर बाले बुबु दुनु भयो बाले बुबु बाले पनि के माछ यहाँ बुबु बुबु लेख्नु पऱ्यो बचटकर्बु बुबु लेख्नु पऱ्यो दुनु भयो ग मोटरमा चढेर नानीहरू कहाँ जानेछन् मोटरमा चढेर नानीहरू कहाँ जानेछन् अब उत्तरमा चाहिँ मोटरमा चढेर नानीहरू मामा घर जानेछन् मामा घर जानेछन् घ मामा घरमा उनीहरूले के खानेछन् मामा घरमा उनीहरूले के खानेछन् उत्तर मामा घरमा उनीहरूले झिझी पापा खानेछन् मामा र माइजूलाई भनेर उनीहरूले के लाउनेछन् उत्तर मामा र माइजूलाई भनेर उनीहरूले नाना चाचा लाउनेछन् के लाउनेछन् नाना चाचा लाउनेछन् अनि मामा घरमा उनीहरूले के खानेछन् मामा घरमा उनीहरूले चिची पापा खानेछन् सजिलो छ यो एकपल्ट फेरि हामी पढ्नेछौँ है यहाँ हेर तिमीहरूले क कसले बाछी फुर्नु भयो उत्तर बाले बाछी फुर्नु भयो ख बाले के दुर्नु भयो उत्तर बाले बुबु दुर्नु भयो ग मोटरमा चढेर नानीहरू कहाँ जानेछन् उत्तर मोटरमा चढेर नाना घर जानेछन् ग मामा घरमा उनीहरूले के खानेछन् मामा घरमा उनीहरूले चिची पापा खानेछन् अब मामा र माइजूलाई भनेर उनीहरूले के लाउनेछन् उत्तर मामा र माइजूलाई भनेर उनीहरूले नाना चाचा लाउनेछन् यो सबै तिमीहरूले आफ्नो आफ्नो खातामा लेखेर राख्नुपर्छ तिमीहरूलाई म यो सबै पठाइदिनेछु तिमीले यो सबै लेखेर तिमीले राख्नेछौ
अनि यो बाजी कसले भनेर लगेको एउटा मात्र टुपी भएको लगेको खचकर फु भनेर मैले यस्तो छटौटर पनि देखाएको छु ओक्कर पनि एउटा टुपी र एउटा डन्ठा भएकोलाई चाहिँ ओक्कर भन्छ यसरी ओक्कर अनि चढेर एउटा टुपी भएको अनि यहाँनिर जान्ने छन् पनि हलन छन् पनि छन् यो सबै तिमीहरूले खातामा लेख्नु पर्छ अनि यो तिमीहरूले गर्न गर्नु त्यसपछि तिमीहरूलाई मैले हिजो लाइभ क्लासमा एउटा च्याप्टर यो चाहिँ तिमीहरूले गर्नु होमवर्क भनेर भनेको थिएँ तिन नम्बर नम्बर थ्री च्याप्टर नम्बर थ्रीमा तलका जनावरहरू के हुन् चिन र भन भनेको छ यहाँ तलका जनावरहरूमा यहाँ के छ जनावरहरू पहिला यहाँनिर के छ नम्बर वान तिमीहरूले यहाँ वान टू नक्सामा तिमीहरूले यहाँनिर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन टेनवटा नम्बर लगाउनु त्यस पछाडि नम्बर वानमा के छ नम्बर वानमा जिराफ छ यहाँ नम्बर वान लगाउनु नम्बर टूमा जेब्रा छ नम्बर टू लगाउनु यो चाहिँ तिमीले यो किताबमै गर्नु हो अनि यहाँ तल पनि यहाँ खाली ठाउँ भर्ने पनि छ यो पनि तिमीहरूले गर्दा हुन्छ यहाँ पनि तिमीहरूले माइजु काम गर्दा गर्दै जुरुक्क उठिन् यहीँनिर छ यो किताबमै छ सबै यो तिमीहरूले नम्बर हेरेर यहाँनिर भाइ पानीमा मिथुक्क भिजे छ अनि बारीमा फुलहरू ढकमक्क फुलेका छन् नम्बर घ तिम्रो कुरा सुनेर म छक्क परे तिम्रो कुरा सुनेर म छक्क परे छक्क पनि यहाँ छ तिमी मेरो अघि किन ठिङ्ग उभिन्छौ त्यो पनि यहीँ छ खाली ठाउँबाट गर्नुपर्छ च बिरालो देखेर चरा भुर्र उड्यो बिरालो देखेर चरा भुर्र उड्यो यो सबै खाली ठाउँबाट किताबमै तिमीहरूले वर्क गर्नुपर्छ आज हामी यति नै पढ्नेछौँ फेरि हामी नेक्स्ट क्लासमा वेट गर्नेछौँ यतिसम्मको लागि थ्याङ्क यू सो मच गड ब्लेस यू